ना करो ना। कस्तो बाटो छ, क्यामेरा हल्लिया छ दर्शक बिन। आज म तपाईँहरूले गिद्ध देखाउन गइरहेको। लट्ठी सट्ठी फाल्न भन। नजाउ नजाउ नजिक न। आज घोराही 10 नारायणपुरमा एउटा घरमाथि गिद्ध बसेको छ। हामी कैद गर्ने कोसिस गर्दैछौँ। नजिक जाने हो भने यो भाग्ने हो कि नभगाउनु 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 के नभगाउनु भनेको। यहाँ कस्ता कस्ता मान्छे त्यति नजिक हुँदा पनि किन भगाउन खोज्छ नि? किन भिडियो गरौँ भनेको हो र? एकैछिन अब बस्यो त के गर्ने? कसले भन्थ्यो बस्न दिनुहुन्न? ल त ल ल ल भगाइदियो भगाइदियो। यो गिद्ध यहाँ बसेको छ घरमाथिको र्यालिङमा, तर हाम्रो आम मान्यता अनुसार बस्न दिनुहुन्न भन्नुहुन्छ एकजना म्याडमले। त्यस कारणले यसरी ढुङ्गा हान्दा पनि भागिराखेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, साँच्चीकै गिद्ध नै रहेको छ। अहिलेको यो दुर्लभ वन्यजन्तु अन्तर्गत पर्दछ। घरमाथि यसरी बसेको छ, यसरी ढुङ्गा हान्दा पनि भागिराखेको छैन। हेर्नुहोस् यो घरमाथि बसेको छ। यो कुन ठाउँबाट आयो भन्ने र अलि बुझ्न गाह्रो छ, किनभने पहिला हामी सानो सानो हुँदाखेरि यिनीहरू एकदम बस्ने भनेको सिमलको रुखमाथि धेरै हाइटमा बस्ने गर्थे, र अहिले सिमलको रुख नभएको कारणले अहिले यो घरको छतमाथि नै चढेर भगाउँदाखेरि बल्ल भागेको अवस्था हो, नत्र भागिराखेको थिएन। फेरि कता गयो? अब कहाँ बस्छ? यो मैले यहाँ यसरी खिचेको थिएँ। हस् त दर्शकवृन्द, एउटा सानो दुर्लभ चराको बारेमा एउटा भिडियो बनाइयो। यहाँको वस्तु स्थिति तपाईँहरूले देखाउँछु। यसरी चारैतिर घर भएको अवस्था छ। यो ठाउँमा गिद्ध चरा आएर बसेको थियो यो घरमाथिको रेलिङमा, अहिले गइसकेको छ। यो दुर्लभ वन्यजन्तुलाई सेयर गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। हस् त धन्यवाद।